अब भनौँ न यहाँ भएर भने वर्ल्ड ब्याङ्कले लोन दिएला हामीलाई तलब खुवाउनको लागि, तर त्यसको इफेक्ट त अमेरिकन लबिङ नगरिकन वर्ल्ड ब्याङ्कले हामीलाई दिँदैन ल, तिमीहरूले तिर्न नसकेपछि हामीहरूलाई फास्ट ट्र्याकहरूले चाहिँ हामीलाई देऊ, हामी नै यसको मेन्टेन गर्छौँ, हामी नै यसको सिक्युरिटी गर्छौँ, हामीले नै यसलाई चाहिँ के अरे टोल उठाएर रोड सेस उठाएर 30 वर्षसम्म चलाउँछु भनेर इन्डिया चुप लगाएर बस्छ। जसरी एमसिसीलाई गिजोल्यो त्यस्तै बिआरआईलाई पनि गिजोल्ने ठुलो यहाँ कुरा हुन्छ। चाइना र इन्डिया बिचमा आइदिने बित्तिकै हामी कहाँमा त्यस्तो नेता छैन जसले चाहिँ त्यो अहिले युक्रेनको प्रेसिडेन्ट गरेर जनतालाई जगाएर चाहिँ राष्ट्रवाद जगाउन सक्ने अहिले नेता हामी कहाँमा इस्ट्याब्लिस छैन। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एमसिसी परियोजना जति विवादित बन्यो बिआरआई पनि त्यति नै विवादित बन्छ भनेर धेरैले भनिरहेका छन्। एमसिसीले विवादको जुन रूप लियो बिआरआईले पनि त्यही रूप लिन सक्छ भनेर जुन खालका तर्क गरिँदैछ, वास्तवमा यो तर्कमा सत्यता छ? एमसिसी जस्तै विवादित बिआरआई किन बन्छ भनेर भनिँदैछ? बिआरआई जो ऋण हो र एमसिसी जसलाई विभिन्न कोणबाट भनिन्छ भन्न त कतिपयले यसलाई अनुदान भनेर भनिरहेका छन्, कतिले यो सैन्य गठबन्धनलाई त्यसलाई चाहिँ अगाडि बढाउनका लागि अघि सारिएको परियोजना हो भनेर भनिरहेका छन्। जसले जे जे भने पनि त्यो एमसिसी र बिआरआईका भिन्नताहरू चाहिँ के हुन्, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। एमसिसी अनुमोदन भयो तर निकै विवादका विषयमा र अनुमोदनपछि पनि विवादित छँदैछ होइन, यो बिआरआई जो चिया प्रोजेक्ट हो यो पनि त्यत्तिकै विवादित हुन्छ जसमा नेपालले हस्ताक्षर गरेको छ? अब यो त्योभन्दा एमसिसीभन्दा कम विवादित चाहिँ हुँदैन है भनेर पछिल्लो समयमा भन्न थालेका छन् केहीले, तपाईँलाई के लाग्छ के हो यो? अब मैले धेरै त यसमा स्टडी गरेको छैन, तर जति मैले बुझेको छु यो एक प्रकारको प्योरली ऋण हो। यो जस्तो ब्याङ्कको हामीहरूले ऋण लिएर तिर्न सकेनौँ भनेर भने हामीले राखेको कोलाट्रलबाट ब्याङ्कले वसुल गर्छ, त्यस्तै भोलि गएर बिआरआईको पैसा तिर्न सकेन भनेर चाइना गभर्मेन्टले चाहिँ त्यसलाई राइट अफ गरिदिएन भनेर भने हामीहरूले आफ्ना भएका सम्पत्तिबाट त्यसको चाहिँ फर्स्योर गर्नुपर्छ। एउटा इक्जाम्पल लिउँ श्रीलङ्काको। श्रीलङ्कामा बिआरआईको लोनबाट त्यहाँ एउटा पोर्ट बन्यो, मतलब पानीको जहाजहरू राख्ने बन्दरगाह भन्नुहोस् न, मोडर्न बन्दरगाह बन्यो जो चाहिँ सैनिक प्रयोजनको लागि पनि दृष्टिगत गरेर बनाएको थियो। त्यसको इएमआई भनौँ या इन्स्टलमेन्ट तिर्न नसकेपछि र त्यसले फाइदा दिएन नभएपछि त्यसको बदलामा 99 वर्षको लागि लिजमा लियो त्यो पैसा बापत। त्यस्तै अहिले बिआरआईको सबैभन्दा बेसी इन्भेस्टमेन्ट कहीँ छ भने त्यो हो पाकिस्तान। पाकिस्तानको गिलगिट एरियामा उनीहरूको ठुलो प्रोजेक्ट चलाएको छ, त्यहीँबाट त्यो रोड लिएर आएर चाहिँ बलुचिस्तानकोमा एउटा यो अरेबियन सीमाको उसमा चाहिँ पोर्ट बनाएको छ, ताकि चाइनाबाट डाइरेक्ट गिलगिटबाट चाहिँ त्यो पोर्टमा आओस्। यो दुईवटा चिजमा गरेका छ। अब पाकिस्तानले पनि त्यसको दिन सक्ने स्थिति छैन, पाकिस्तान आफै टाट कन्ट्री भएको हुनाले अल्टिमेटली के हुन्छ भने त्यो पोर्टको ह्यान्डलिङ पनि चाइनाले नै गर्छ, बिआरआईले नै गर्छ, त्यो गिलगिटको एरियाको जति पनि प्रोजेक्टहरू छ त्यो पनि उसैले नै गर्छ। गिलगिटमा त अहिले चाइनिज भाषामा ऊ छ, तपाईँको होर्डिङ बोर्डहरू छ या रोड चिन्हहरू छ र त्यहाँ चाइनिज करेन्सी नै चल्छ। जस्तो तराईमा हामी कहाँमा इन्डियन करेन्सी चल्छ, त्यहाँ चाइनिज करेन्सी नै चल्छ, चाइनिजहरू थुप्रै छ। एक प्रकारको
यो इस्ट इन्डिया कम्पनीले जसरी आफ्नो व्यापारको माध्यमबाट आफ्नो प्रभुत्व जमायो बिआरआईको त्यस्तो देखिन्छ अहिलेसम्म. अब हामीले पनि बिआरआई साइन गऱ्यौँ तर अहिले हामीहरूले बिआरआईबाट कुनै पनि प्रोजेक्ट चलाएको छैन. अब जस्तो चलाइसकेपछिको त्यसका प्रभावहरू सकारात्मक नकारात्मक के हुन्छ भनेर म एकछिनमा सोध्छु. यो बिआरआईका सन्दर्भमा हामी पहिलोपटक यहाँसँग कुराकानी गरिरहेछौँ, त्यो भएर कतिपय दर्शकहरूलाई यो बिआरआईका विषयमा अझ विस्तृतमा त्यो जान्ने त्यो इच्छा पनि हुनसक्छ. यहाँले बुझेको बिआरआई चाहिँ के हो? बिआरआई मैले बिल्ट एन्ड रोड इन्सेन्टिभ भनेर भन्छ क्यारे यसलाई फुल फर्म चाहिँ अघि. यसले इन्फ्रास्ट्रक्चर डेभलप गरेर आफ्नो चाइनाको व्यापारलाई मार्केट क्रिएट गर्ने हो. जस्तो पाकिस्तानमा उनीहरूले इन्फ्रास्ट्रक्चर डेभलप गरेका छ, त्यहाँ उद्योग पनि राख्छ उसले त्यहाँका र मेटेरियलहरूको राखेर, र त्यसको एउटा पोर्ट चाहिँ यो वेस्टर्न वर्ल्डको लागि. बलुचिस्तान भनेको त सउदीको छेउमा भयो नि, त्यहाँबाट त स्विज क्यानलबाट पार हुने बित्तिकै त वेस्टर्न वर्ल्ड आइगयो. एउटा छिटो बाटो पनि खोजेको हुनसक्छ तिब्बतबाट यहाँसम्म ल्याउनको लागि एक हगि. अब यसको मिलिट्री इम्प्लिकेसन पनि छ भन्छन्. के छ भने यसले बिआरआईको चाहिँ यो एरियामा, एसियन एरियामा चाहिँ कहाँ कहाँ चाहिँ यिनीहरूले चाहिँ पेनेन्ट्रेट गरेको छ, इन्फिल्ट्रेट गरेको छ भनेर भने इन्डियालाई चारतिरबाट घेर्ने किसिमले. जस्तो श्रीलङ्का इन्डियन बोर्डर भयो, तपाईँको चाइना पाकिस्तान भयो, बङ्गलादेश भयो है, हाम्रो नेपाल पनि भयो है. अब यो ट्र्यापमा हामी पर्छौँ कि पर्दैनौँ है? ब्याङ्कबाट लोन लिँदाखेरि आफ्नो घर लिलाम भएको जस्तो हो, हामीहरूले बिआरआईबाट लोन लिएर आफ्नो प्रोजेक्ट चलाउन सकेनौँ भनेर भने त्यसले प्रोडक्सन दिन सकेन, रिपेमेन्ट गर्न सकेन भने हामी त दिन सक्ने स्थितिमा छैनौँ नि. अहिले हामीलाई 18 खरबको लोन छ ऋण, त्यसमा अनुदान छैन, हेर्नुहोस् हगि, अरू किसिमको सहयोग छैन, प्योरली हामीहरूले ब्याज तिर्नुपर्ने. त्यसको लागि पनि हामीहरूले ब्याज तिर्नलाई पनि ऋण खोज्छौँ. पाकिस्तानको त्यही हालत छ, हामी पाकिस्तान जस्तै सिमिलर स्टेटमा पुग्न आँटिसक्यौँ. यस्तो अवस्थामा बिआरआई लिएर हाम्रो देशमा प्रोजेक्ट चल्न सकेन भने के हुन्छ? हाम्रो देशको यो नेताहरूको हिसाबले त कुनै पनि प्रोजेक्ट टाइममा जाँदैन, त्यो देखिसक्यो. कुनै पनि प्रोजेक्ट लिनुहोस्, म नाम किन गरौँ, कुनै पनि टाइममा सिद्धिएको छैन अघि. नसिद्धिसकेपछि त्यो त सिक प्रोजेक्ट भयो नि त, सिक प्रोजेक्टले त कहिले पनि ऋण तिर्न त सक्दैन. ऋण तिर्न नसकेपछि हामीले आफ्नो साउलाई के दिने त? कि त त्यही प्रोजेक्ट दिनु पऱ्यो जस्तो श्रीलङ्काले दियो, कि फ्री एक्सेस दिनु पऱ्यो जस्तो उसले दियो, के अरे तपाईँको चाहिँ पाकिस्तानले दिइराखेको छ. त्यस्तो अवस्था आयो भनेर भने अहिले जुन एमसिसीको डर देखाइराखेका छन् मान्छेहरूले कि यहाँ रसिया के अरे अमेरिकन आउँछन् र यहाँ सबै हामीहरूलाई बलात्कार गरेर हाम्रो चेलीबेटी एउटा पनि, यस्तो किसिमको प्रचार न छ यो त अघि. त्यसो हो भनेदेखि त साउथ कोरियामा त उहिले बगावत भइसक्नु पर्ने नि, सेकेन्ड वर्ल्ड वारदेखि अहिलेसम्म छ नि त्यहाँ त होइन, त्यहाँ त त्यो चिज त आएको छैन. त्यस्तै यो चिज आइदियो भनेर भने र हामीहरूले म्यानेज गर्न सक्दैनौँ त्यो कुरा क्लियर कट. त्यो त सीले नै भनिदिइसकेको छ, जुन सी आएर 6 घन्टाको यहाँ बस्दाखेरि एयरपोर्टबाट जाने बेलामा उसले नेपालको दुर्भाग्य के हो भनेर भने डाइरेक्टली त भनेनन्. कुनै पनि प्रोजेक्ट सुरु गरे त्यो टाइममा सुरु सिद्धिनुपर्छ, किनभने बिआरआई त साइन गरिसकेको थियो. ओलीजी के अरे इलेक्ट्रिक प्राइम मिनिस्टर, यो नेकपाको प्राइम मिनिस्टर हुँदाखेरि है चाइना गएर गरेकै हो उहाँले अघि. यसमा त ओलीजी मात्रै भने त्यो सरकारको त एउटा पार्ट त माओवादी पनि हो, अहिलेको यो माधवजी पनि हो, यिनीहरूको सबैको कन्करेन्समा भएको छ. अहिले पनि खेल त त्यही नै छ नि. यो अहिले घुमाइ फिराइकन जहाँ पनि भन्नुहोस् कि बिआरआई र एमसिसी भन्नुको मतलब चाइना र अमेरिका त हो नि है.
यो चाइना र अमेरिकाको भिड्ने कुरा हो कि यसको चिजमा हामीहरूलाई सबैभन्दा डरलाग्दो पोर्सन के छ भन्नुहुन्छ भने बिआरआईको लोन आएर चाइनाले चाहिँ ती प्रोजेक्टहरू सञ्चालन गर्ने गरिकन लियो भनेर भने इन्डिया चुप लागेर बस्छ जस्तो अहिले जसरी अहिले एमसिसीमा चाइना चुप लागेर बस्छ जस्तै त्यो बिआरआई प्रोजेक्ट चाहिँ यहाँ सुरु भइसकेपछि कार्यान्वयन हुने चरणमा गइसकेपछि इन्डिया चुप लाग्दैन भन्ने होइन चुप लागेर बस्न सक्छ म तपाईँलाई प्रश्न गर्दैछु किन भन्नुहुन्छ भने चाइनिजहरूले प्रोजेक्ट लिइसकेपछि चाइनिजहरूले नै बनाउँछ यो त हामीले देखेका छौँ नि त हगि एउटा प्रेजेन्स फिजिकल प्रेजेन्स त हुन्छ नि त त्यो त 50 100 त हुँदैन नि उनीहरूको त लेबर शुद्ध लिएर आउँछन् उनीहरूले हो कि होइन त्यो गर्दा हजारौँमा हुन्छ हामी कहाँ चाइनिजहरू अहिले नै थुप्रै प्रोजेक्टहरू चाइनिजहरूले गरिराखेकै छ नि त अहिले मलाई सबैभन्दा डरलाग्दो चिज के लाग्छ भन्नुहुन्छ भने यो अहिले फास्ट ट्र्याक जुन नेपाल आर्मीले बनाउँदैछ नि है म त तपाईँहरूलाई सबैलाई थाहा छ कि त्यो फास्ट ट्र्याक नेपाल आर्मीलाई दिन लाउने मै व्यक्ति नै मै हुँ भन्ने कुरा मैले आफ्नै मुखले पनि भनेको छु यसमा ढाँट्नुपर्ने कुरा केही पनि छैन त्यो दिनुको मेन कारण के थियो आर्मीलाई भन्नुहुन्छ भने सिक्युरिटी थ्रेट थियो इन्डियालाई यसमा है यो एक घन्टामा काठमाडौँबाट निजगढ तराई पुग्ने बाटो हो होइन अरू बाटो तपाईँलाई जानु पऱ्यो भने 5-6 घन्टाभन्दा कममा तपाईँ तराई पुग्न सक्नुहुन्न त्यस्तो अवस्थामा हामी कहाँमा जति पनि टेररिस्ट एक्टिभिटिजलाई फन्ड गर्ने सामानहरू छ त्यो त बाई एयर आउने हो त्रिभुवन एयरपोर्टबाट आउँथ्यो त्यसलाई त्यो चिजलाई अब गएर बोर्डरमा पुर्याउनु त 1 घन्टामा मात्रै 1.5 घन्टामा हुने हो वेयर एज 9 घन्टा लाग्थ्यो एयरपोर्टबाट निक्लिनु पऱ्यो 3 घन्टा त्यसैमा लाग्थ्यो त्यहाँबाट 5 घन्टा यता लाग्थ्यो जिगज्याग गरेर आउनु पऱ्यो गर्दाखेरि 9 घन्टामा इन्डियनहरूले अहिले त सब सेटेलाइट सिस्टम छ होइन तपाईँले त जिपिएसले फलो नै गर्न सक्नुहुन्छ कुन गाडीमा को हिँडेर राखेको छ भनेर त्यसरी गरेर उनीहरूले चाहिँ स्वागत गर्नको लागि ठ्याक्क बोर्डरमा बसेर ठ्याक्क बसेपछि सिज गर्थ्यो पहिले के गर्थ्यो त्यो फेसिलिटी नहुँदा के गर्थ्यो भने यहीँ आएर मार्थ्यो यहाँ कतिजनालाई मारेको छ इन्डियनहरूले त्यो त तपाईँलाई थाहा छ नि के अरे एउटा के बेग भन्नेलाई मार्यो एउटा यहाँ पत्रकार के शाह भन्नेलाई मार्यो यी सबै यिनीहरू यो एक्टिभिस्ट टेररिस्ट एक्टिभिस्टको फन्डको कारणले मारेको हो है त्यो चिज यो भइसकेपछि अब फास्ट ट्र्याकमा 2 चाइनिजलाई हाई राइज ब्रिज र ऊ दिएको छ तपाईँको टनलको दिएको छ यो करिब 100 अरबको छ हेर्नुहोस् है एमओयु साइन गरिसकेको छ नेपाल गभर्मेन्टसँग पैसा छैन है मैले नेपाल गभर्मेन्टलाई आफ्नै पैसाले बनाउनु पर्छ भनेर प्राइम मिनिस्टरहरूलाई लबिङ गर्दै गर्दै आर्मीलाई दिएको अब फन्ड कहाँबाट क्रिएट हुन्छ त्यो पनि भनेको छ त्यो तपाईँले सोध्नुभयो भने म भनौँला त्यो आफ्नो ठाउँमा छ तर अब बिआरआईलाई लिने भयो है त्यो चाइनिजहरूले के गर्यो भनेर भने हामी बिआरआईको प्रोजेक्टको फन्डबाट चाहिँ पैसा लिएर आउँछौँ भने आर्मीलाई एप्रोच गरेको छ भनेर मलाई 1-2 जर्नलहरूले नै भनेका छन् नाम नलिउँ किनभने उनीहरूको पनि कुरामा आउँछ त्यस्तो अवस्थामा अगर नेपाल आर्मी जसलाई इन्डियाले चाहिँ फास्ट ट्र्याक बनाउँदाखेरि विरोध गरेन किन विरोध गरेन भनेर भने त्यहाँको सिक्युरिटी चाहिँ नेपाल आर्मीको हुन्छ अब बिआरआई आएर बनायो एकछिनलाई मान्नुहोस् हगि ल 1.5% लोनमा दियो तपाईँले 100 अरब लिएर आउँदाखेरि यसलाई यिनीहरूले एक्ज्याक्ट मल्टिप्लाई गर्दै करिब 150 त पुऱ्याउँछ है त्यो त तपाईँ पोखराको एयरपोर्ट हेर्नुहोस् 11 अरबलाई 22 अरब पुरा त्यतिखेरै कति मिडियामा आएको थियो तपाईँ त त्यतिखेर मिडियामै हुनुहुन्थ्यो होइन त्यस्तै यसलाई 100 बाट 200 बनाइदियो भनेर भने टाइम फ्याक्टरले गरेर बनाइदियो भनेर भने हामीहरूलाई 3 अरब त ब्याज मात्रै तिर्नु पऱ्यो नि त 1.5%ले गरिदिँदाखेरि पनि है इन्स्टलमेन्ट किस्ता पनि तिर्नु पऱ्यो कति वर्षको लागि लिएको त्यस बेलामा चाहिँ
ला तिमीहरूले तिर्न नसकेपछि हामीहरूलाई फास्ट ट्र्याकहरूलाई चाहिँ हामीलाई देऊ, हामी नै यसको मेन्टेन गर्छौँ, हामी नै यसको सिक्युरिटी गर्छौँ, हामीले नै यसलाई चाहिँ के अरे टोल उठाएर रोड सेस उठाएर 30 वर्षसम्म चलाउँछु भनेर यिनीहरू चुप लगाएर बस्छ। यो त मोस्ट स्ट्राटेजिक रोड हुन्छ यो यो फास्ट ट्र्याक, बुझ्नुभयो होइन? त्यस्तो समयमा इन्डियाले के गर्छ? हाम्रा नेताहरूको दिमागमा यो चिज पस्याएको छ कि छैन, अहिलेको बालुवाला सिएनसीमा परेको कि छ कि छैन, एउटा कुरा त्यो, यो पछि कुरा गरौँ। अब तपाईँले बिआरआईको इफेक्ट र एमसिसीको इफेक्ट दुईवटा गाँच्ने हो भनेदेखि यो प्योरली पोलिटिकल भन्नुहोस् या आफ्नो प्रभुत्व जमाउन किसिमको चिज हो हामीबाट यो किन बिआरआई पनि एमसिसी पनि त्यो राजनैतिक प्रभुत्व र आफ्ना जे जे स्वार्थहरू छन् त्यो पूर्ति गर्न चाहिँ त्यो पूर्ति गर्न। तर अब यसले चाहिँ के देखाइदियो अहिलेको यहाँ हामीलाई यो जुन युक्रेनको लडाइँ छ नि त्यसले हामीलाई आँखा खोल्ने देखाइदियो, मलाई चाहिँ आँखा खोल्ने के देखाइदियो भनेर भने चाइनाले पनि त्यो के अरे एडभेन्चर नगरोस् नेपालभित्र आएर चाहिँ जसरी रसियाले गर्न सक्यो चाइनाले पनि नगरोस् इन्डियाले पनि नगरोस्, किन चाइना र इन्डिया बिचमा आइदिने बित्तिकै हामी कहाँमा त्यस्तो नेता छैन जसले चाहिँ त्यो अहिले युक्रेनको प्रेसिडेन्ट गरेर जनतालाई जगाएर चाहिँ राष्ट्रवाद जगाउन सक्ने अहिले नेता हामी कहाँमा इस्ट्याब्लिस छैन। त्यस्तो अवस्थामा यहाँ गृहयुद्ध मात्रै होइन कि वर्ल्ड वार वार पनि हुनसक्छ चाइना र इन्डियाको कन्फ्लिक्टमा। अब हामीहरूले अहिलेको स्थितिमा यस्तो भयो कस्तो भयो भन्नुहुन्छ भने एन्टी साम्राज्यवाद भन्छन् आफूलाई, यो बडा फ्यान्टास्टिक वर्ड छ क्या। साम्राज्यवाद भनेको के हो है? रसियाले पनि त्यही चिज गर्दैछ, चाइनाले पनि त्यही चिज गर्दैछ, उनीहरूले गर्दा एक्सपेन्सन भएन, विस्तारवाद भएन, होइन अर्को को भयो। त्यस कारणले यो यो आउट अफ कन्टेक्स्ट भइसक्यो, यो ब्याकडेटेड आइडियोलोजीहरू के अरे न्यारेटिभ्सहरू भइसकेको अवस्थामा अब यिनीहरूले के गर्यो भने अमेरिकाको एमसिसीको विषयमा यस्तो न जनतामा भ्रम पैदा गरिदिएको छ, त्यो चिज चाहिँ जबसम्म फिल्डमा त्यसको अनुभव हुँदैन तबसम्म जनताले त्यसमा के अरे त्यो भ्रम जानेवाला छैन अघि। त्यस्तो अवस्थामा अब एक खाले डेमोक्रेटिक कन्ट्रीको लोनलाई विरोध गर्ने, अर्को खाले चाहिँ बिआरआई जस्तो चाइनाबाट आउने, चाइना पनि हाम्रो ठुलो पार्टनर हो नि त होइन, उसलाई पनि गऱ्यो भने हामी कहाँमा चाहिँ पैसा कहाँबाट आउने? भोलिका दिनमा जस्तो यो जसरी एमसिसीमा राजनैतिक नेतृत्वदेखि लिएर तल्लो तहका जनतासम्म जसरी विभाजित भयो नि, त्यसै गरी यो बिआरआईका सन्दर्भमा पनि राजनैतिक नेतृत्वदेखि लिएर तल्लो तहका जनतासम्म विभाजित हुने स्थिति तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्छ? म देख्दैछु। त्यसको एउटा ज्वलन्त उदाहरण मैले के दिएको हो भने अहिले फास्ट ट्र्याकलाई बिआरआई अन्डर लान खोज्दैछ भनेर मैले यो त्यस हिसाबले माथिल्लो तहमा त भएको छैन, तर यस्तो चिज कस्तो हुन्छ जस्तो अहिले एमसिसी भन्नुहोस् न, यो के अरे बाबुरामको पाला भन्छन्, बाबुरामले माधव नेपालको पाला अहिलेसम्म केही पनि छैन, अगर यो हाउसमा नआउने भएको भए कसैलाई थाहा पनि हुने थिएन यसको बिचमा के थियो भने तैँ चुप मै चुप हुन्थ्यो होइन, किनभने पास गर्ने बेलामा त सबै मिले नि त, तैँ चुप मै चुप हुन्थ्यो। त्यस्तै बिआरआईमा पनि उसले कुन कुन कस्तो किसिमको प्रोजेक्टमा लिँदैछ है, कुन सर्टमा लिँदैछ, कुन सर्टमा उसले आफ्नो पैसा वापस लाँदैछ, त्यो चिजको अगर हामीहरूले चाहिँ आकलन गरेर यसको बहस ठुलो हुन्छ। हेर्नुहोस् त्यसको इक्जाम्पल दुईवटा दिन्छु म, एउटा गिलगिट पाकिस्तानको, त्यो त चाइनिजहरूको कब्जामै छ नि बिआरआईको कारणले गर्दा, अहिले त चाइनिजले नै पैसा दिएन भनेदेखि त पाकिस्तानको त तपाईँको के अरे दैनिक खर्च पनि चल्दैन है, यो अरेबियन कन्ट्रिजले दिन छोड्यो है, किनभने यो अर्को उसमा गइसक्यो ट्र्यापमा गइसक्यो भने भोलि हाम्रो नेपाली त्यस्तो पर्यो भनेर भने हामीले पनि तलब खुवाउनलाई चाइनासँग पैसा माग्नुपर्ने बेल हुनसक्छ। यसरीमा ठुलो बहस हुन्छ र यो दुइटै चिजको बहसले कसलाई नोक्सान भएको छ भने हामी नेपालीलाई नोक्सान भएको छ, नेपाल देशलाई नोक्सान भएको छ, किनभने अब
यहाँ कसैले पनि लोन दियो भने आखिर केही न केही त स्ट्रिङ हुन्छ हुन्छ जसले जतिसुकै सहयोग गरे पनि नगरे पनि स्ट्रिङ हुन्छ होइन तपाईँलाई एकछिनलाई भनौँ तपाईँलाई अहिले अमेरिकाको भिसा लाग्यो होइन तपाईँलाई चाहिँ 5 लाख रुपियाँ चाहियो मसँग माग्न आउनुभयो तर तपाईँ चाहिँ एडिक्ट हुनुहुन्छ भनेपछि म के गर्छु भने म प्लेनमा टिकट किनिदिन्छु डलर काटिदिन्छु प्लेनमा हालिदिन्छु जा भाइ भनिदिन्छु म तपाईँलाई होइन तपाईँलाई मैले 5 लाख दिएँ भने तपाईँ एडिक्सनमा गइदिनु भयो र ट्रिपमा तपाईँ अमेरिका गर्नु मेरो 5 लाख त आएन नि वापस त आयो त है त्यस्तै हो बिआरआई पनि अघि अब र एमसिसी त प्योरली ऊ छ तपाईँको अनुदान अनुदान छ भनेको छ तर अनुदान कस्तो छ भन्नुहुन्छ भने अहिले 13 अरब त हाम्रो पनि त लगानी भएर पैसा त हाम्रै खर्च छ 13 अरब त हाम्रो कमिटमेन्ट छ भोलि गएर यसको चाहिँ प्राइस एस्केलेसन होइन डलरको भाउ त बढ्दैछ नि त तेलको भाउ बढ्यो सुनको भाउ बढ्यो डलरको भाउ बढ्छ अघि अमेरिकनको त 500 मिलियन हुन्छ उनीहरूको फिगरमा फरक पर्दैन हाम्रो त 120 वटा 150 भयो भने के गर्नुहुन्छ हामी ब्याज तिर्न सक्छौँ हामी त्यो पैसा ल्याउन सक्छौँ 150 भयो भने चाहिँ तपाईँको 13 करोड डलरमा चाहिँ 20% बढ्यो भनेदेखि 260 के अरे 2.60 करोड त के अरे 2.6 करोड डलर त बढ्यो नि होइन भनेपछि करिब करिब 3 अरब भयो ए 3 अरब भयो बढ्दै जान्छ नि अहिले हामीले हेर्दाखेरि पो त 13 अरब भनेर त्यो 13 अरब ल्याउन सकेन भने अमेरिकाले के गर्छ आफ्नो शर्त राख्छ त्यस्तै यो लोन भनेको अहिलेको परिस्थितिमा हाम्रो नेपाली गाउँ घरको उसमा कुरा गर्ने हो भनेर भने जग्गा राखेर पैसा दिँदाखेरि जग्गा खाएको जस्तो त्यस्तो नहोस् त्यस्तो हुने चान्सेस त बेसी छ र डिस्कसन घोर डिस्कसन हुन्छ यो डिस्कसनमा सारा नेताहरूको समय जान्छ र आफूलाई इस्ट्याब्लिस गर्नको लागि आफ्नो स्वार्थको रक्षा गर्नको लागि देशको स्वार्थ सिध्याउँछ नै जस्तो यो एमसिसी केहीले जसलाई अनुदान भनेर भनेका छन् सरकारले पनि अनुदान भनेर भन्यो एमसिसीका पक्षधार जो जो हुन् उनीहरूले यो यसमा सैन्य रणनीति केही पनि छैन यो अनुदान हो भनेर भन्यो होइन मात्रै त्यो अनुदान हुँदाखेरि त बिआरआईभन्दा एमसिसी कम जोखिमपूर्ण रह्यो नि त भनेर तर्क गर्नेहरू पनि छन् कम जोखिमपूर्ण बिआरआईभन्दा एमसिसी हो नि त भनेर भन्नेहरू पनि छन् होइन यहाँको बुझाइ चाहिँ के हो एमसिसी र बिआरआईको त्यो तुलनात्मक लाभ तपाईँ सही कुरा गर्नुभएको बिआरआई प्योरली ब्याङ्क लोन हो अगर तिर्नु भएन भने तपाईँले अरू ठाउँबाट तिर्नुपर्छ त्यो चाइनाले देखाइसकेको छ नेपाललाई कन्सिडर गर्यो भने बेग्लै कुरा हो नभएदेखि प्योरली त्यो चिज हो अब आउनुहोस् एमसिसी एमसिसी प्योरली तपाईँको अनुदान हो है त्यो तिर्नु पर्दैन अघि काम हुन्छ हुँदैन आफ्नो ठाउँमा छ तर त्यसमा शर्त के छ भने 13 करोड त हाम्रो पनि छ नि त 13 करोड डलर भनौँ होइन उसको 50 करोड हाम्रो 13 करोड भनेपछि तपाईँको 26% लगानी हाम्रो पनि छ अघि उसको तपाईँको कति भयो भन्छ भने 74% उसको भयो उसको 74% 74% हुन्छ हाम्रो लागि चाहिँ 26% चाहिँ 35% हुनसक्छ डलरको भाउ बढेर तेलको भाउ बढेर सुनको भाउ बढेर अघि त्यो 35-40 हुनसक्छ त्यो हामी दिन सक्ने स्थिति भएन भने के हुन्छ एउटा कुरा त्यो अघि अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि यो जुन आइपिएसको यसलाई भनेको छ यहाँ भोलि गएर चाहिँ यो के अरे अमेरिकन आर्मी आउँछ डिफेन्स प्याक्ट हो भनेर जुन भनेको छ त्यहीमा चाहिँ एउटा डरलाग्दो त्यो हो कि होइन त्यो त म भन्न सक्दिनँ त्यो त टाइमले बताउला होइन जस्तो गगन थापाले 5 वर्ष हेर्नुहोस् न त भनेर भने जस्तो सबैभन्दा कुरो त टाइमले देखाउला अदरवाइज त्यो नहुने हो भनेर भने बिआरआईभन्दा कम डेन्जरस यो जस्तो एमसिसीभित्र त्यो अमेरिकी सेना छ भनेर भनौँ न अमेरिकी सेना एमसिसीभित्र छ त्यो भएर चाहिँ यो निकै नै त्यो घातक छ भनेर जसले भनिरहेका छन् नि जस्तो यो त्यत्तिकै डरलाग्दो चाहिँ
यदि एमसिसीभित्र त्यो हो भनेदेखि जति डरलाग्दो एमसिसी हो त्यस्तै बिआरआई भित्रको चाहिँ डरलाग्दो पाटो चाहिँ के हो डरलाग्दो पाटो के हो भने त्यो प्रोजेक्टै उसले टेक ओभर गर्ने जस्तो श्रीलङ्कामा गऱ्यो पाकिस्तानमा गरेका छ त्यो के अरे नेभल बेस होइन पोर्ट र गिलगिट र त्यहाँबाट जुन पोर्टसम्म आउने सडक होइन त्यो जुन गरेको छ त्यस्तै नेपालमा पनि फास्ट ट्र्याकदेखि लिएर उहाँ के अहिले अहिले भनौँ न मैले डक्टर केसीको इन्टरभ्यूहरू सुन्दाखेरि उहाँको भने टेकओभर गर्न सक्ने त्यो सम्भावना ज्यादा छ हो होइन यदि यदि तिर्न सक्दैन भने के त भन्ने नेपालीले बुझ्ने टर्ममा म के भन्दैछु भनेर भने तपाईँले घर राखेर ब्याङ्कसँग पैसा लिनुभयो है तिर्न सक्नु भएन भने के गर्छ ब्याङ्कले लिलाम गर्छ लिलाम गर्छ त्यस्तै लिलाम गरेन भने आफैले सकार्छ राइट है त्यस्तै चाइनाले सकार्छ सकारेको दस ठाउँ देखिएको छ त्यो उनै छ त्यस्तै बिआरआईमा फास्ट ट्र्याक बन्यो त्यो चाहिँ उसले सकारी दियो दिन सकेन र सकार दियो भनेर भने इन्डियाको त सिक्युरिटी थ्रेट भयो नि त अब त्यसो भनेदेखि जस्तो हामी लोन लिन पनि डराउने होइन अनुदान लिन पनि डराउने हो भनेदेखि देश कसरी विकास गर्ने भनेर सोध्छन् नि केही होइन डराउने मैले होइन डर पैदा गर्ने भयो यहाँ कुरा चाहिँ त्यो हो कि एमसिसीलाई एक थरीले डर पैदा गरिदियो अब अहिले तपाईँले भन्दाखेरि मैले नेगेटिभ पक्ष मात्रै भनेको छु पोजिटिभ पक्ष पनि छ बिआरआईको छैन भन्ने कुरा होइन अब एउटा चिज त्यो उसले चाहिँ प्रोजेक्टै टेक ओभर गर्छ र उसले त्यो आफूले मेन्टेन गर्छ त्यस बेलामा इन्डिया र चाइनाको बिचमा भयो भने हामी युक्रेन हुने डर हुन्छ एउटा कुरा मैले त्यो भने अघि उसले त्यो चिज लिनुभयो अर्को पोजिटिभ चिज चाहिँ के छ भने हामी कहाँमा त्यो किसिमको क्यापेसिटी भएर टाइममा काम गर्ने ठिक दाममा तपाईँले 100 लाई 200 बनाउने बित्तिकै तपाईँ तिर्न सक्नुहुन्छ तपाईँको घर राखेर तपाईँलाई काम गर्नलाई 1 करोड रुपियाँ चाहिएको छ भने तपाईँ 2 करोड लिएर गाडी किन्नुहुन्छ अरू मोज गर्नुहुन्छ भने काम त 1 करोडको मात्रै हो नि अनि 2 करोड ऋण कसरी तिर्नुहुन्छ त्यस्तो किसिमको प्लानिङ भइदियो र हाम्रो टाइममा किनभने हामीको कुनै पनि प्रोजेक्ट टाइममा सिद्धिएको छैन टाइममा नसिद्धिने बित्तिकै इन्फ्लेसनले नै मार्छ नि त यही फास्ट ट्र्याक भन्नुहोस् न यो फास्ट ट्र्याक तपाईँको $1 बिलियनको हो डलर त जस्ताको तस्तै छ नि त अहिले $1 बिलियन भनेको 120 अरब है तर 200 अरबको प्रोजेक्ट बनायो नि त किन बनायो होइन यसको भित्री बेग्लै कुरा हो तर के हो भने यो फास्ट ट्र्याक नै अब तपाईँको फिजिबल भइदिएन मेरो विचारमा त्यसमाथि पनि बिआरआई लिएर गर्दै आफ्नो पैसा तिरेदेखि त ल भइगयो भन्ने कुरा आउँछ बिआरआई ल्याइदियो भने फास्ट ट्र्याक र भोलि निजगढ एयरपोर्ट चाहिँ बिआरआईले गर्नु पऱ्यो भनेर भने र पोखराको चाहिँ भन्नुहोस् त्यसमा त चाइनिज एक्जिम ब्याङ्कको छ नि भैरवामा पनि एक्जिम ब्याङ्कको छ नि त हगि यी एक्जिम ब्याङ्कका लोनहरूलाई चाहिँ भोलि गएर चाहिँ दिन सकेन र हामी पोखरा एयरपोर्ट चाहिँ 30 वर्ष दे भनेर प्रपोजल राख्यो भनेर भने हामी के गर्छौँ हाम्रो नेताले के गर्छ अब तपाईँ एउटा चिज चाहिँ के लेखेर राख्नुहोस् भन्नुहुन्छ भने जसरी एमसिसीलाई गिजोल्यो त्यस्तै बिआरआईलाई पनि गिजोल्ने ठुलो यहाँ कुरा हुन्छ त्यसलाई चिर्न सक्ने त्यसलाई सम्हाल्न सक्ने यो दुइटैको गिजोलिएको चिज कसले गिजोल्छ होला जस्तो बिआरआईका पक्षधार को देखिएलान् र यसका विपक्षमा को देखिएलान् होइन बिआरआईको पक्षमा भनेपछि चाइनिज इन्फ्लुएन्स हो क्लियर कट कुरा छ होइन एन्टी चाइनिजको कुरा आउँछ त्यो क्लियर कट छ इन्डियाबाट आउने लोन एमसिसीबाट आउने लोन युरोपियन युनियनबाट आउने लोनमा चाइनिज नै टार्गेट हुन्छ त्यसमा पनि क्लियर कट कुरा छ भनेपछि यो चाइनिज र आखिरमा गएर इन्डियाको कुरा आउँछ चाइनिज र इन्डियाले बसेर हामीले झगडा गर्नु हुँदैन युक्रेन जस्तो गऱ्यो भने हामी तपाईँ पनि सिद्धिन्छ हामी पनि सिद्धिन्छ भनेर मोदीले सिए गर्यो म त बारम्बार भनेको छु चाइना र इन्डिया यति बेकुफ छैन कि यहाँ यी गिजोल्ने नेताहरू असक्षम नेताहरूलाई राखेर नेपाल अगाडि बढ्छ र उनीहरूको सिक्युरिटी थ्रेट चाहिँ एड्रेस हुन्छ भन्ने त्यो इन्डियन मोदीले पनि विश्वास गर्दैन यिनीहरूलाई सीले पनि विश्वास गरेको छैन अब त्यसो भएदेखि यो बिआरआईमा हस्ताक्षर भयो होइन त्यतिमा मात्रै सीमित हुन्छ कि यो कार्यान्वयनको चरणमा जान्छ होला अहिलेसम्म किन लिएन के हुन्छ होला किन लिएन
चाइनाले त लिली भनिरहेछ नि किन लिएन होला तपाईँ नै भन्नुहोस् न अघि एमसिसी हतार हतार गरेर लियो यो बिआरआई चाहिँ किन हतार नगरेको त बिआरआईले पनि प्रोजेक्टहरू त दिएको छ नि रेलकै दिएको छ कि छैन अघि अरूहरू पनि प्रोजेक्ट दिएको होला सीले नै आएर दिएको छ प्रोजेक्टहरू तर चाइनालाई पनि के थाहा छ भने यिनीहरूबाट हुँदैन भन्ने कुरा थाहा छ अहिले तपाईँ रिङ रोडको एक्सटेन्सनकै कुरा लिनुहोस् न चाइनाले काम रोक्नु परेछ नि त यही अहिले सिक्स लेन कि एट लेन बनाउने जुन चाहिँ छ यसैको एक्सटेन्सनको त रोकिराखेको छ नि नेपाली नेता र यहाँको समाज के हो भन्ने कुरा चाइनाले इन्डियाले बुझिसक्यो अब यो बिआरआई र एमसिसीको गरेर यहाँ न लोन आउँछ न भोलि गएर यसरी गिजिलिएको बेलामा अब भनौँ न यहाँ भएर भने वर्ल्ड ब्याङ्कले लोन दिएला हामीलाई तलब खुवाउनको लागि तर त्यसको इफेक्ट त अमेरिकन लबिङ नगरिकन वर्ल्ड ब्याङ्कले हामीलाई दिँदैन है बिआरआई र चाइनिजसँग लिनु पऱ्यो भने चाइनिज इन्ट्रेस्ट नभइकन उसले दिँदैन हामी यस्तो ट्र्यापमा फस्यौँ हाम्रा नेताहरूको मैले भने नि 19th century के अरे तपाईँको बिहारी राजनीति गर्ने नेता परे 21st century टेक्नोलोजी युज गरेर होइन डिजिटल नेता भएन अब त एक छिनमा रिजल्ट आउने तपाईँले सर्च गर्नुभयो भने एक छिनमा सबै चिजको इन्फर्मेसन आउँछ तपाईँले फाइल पल्टाउनु पर्दैन यस्तो जमानामा यस्ता नेता जो चाहिँ एमसिसी पास गर्नको लागि 17 सालमा 2017 गएर 2022 भनेपछि 5 वर्ष लगाउँछ एउटा निर्णय गर्नमा त्यो देशमा काम हुन्छ भनेर सीले पत्याउँछ त्यस बेलामा उसले ह्यान्ड ओभर टेक ओभर गर्नु पऱ्यो भने इन्डिया पनि आउँछ भनेर उसले त बुझिसक्यो नि त्यस कारणले पनि बिआरआईमा चाइनाले इन्सिस्ट नगरेको हुनसक्छ किनभने इन्डियासँग कन्फ्रन्ट्रेट गर्ने छैन नेपालको त विकास त हाम्रै नेताले चाहेको छैन नेपालीहरू विकसित भएर ती 60-70 लाख जो बाहिर गएका छन् जो एनआरएन भएर बसेका छन् ती नेपालमा आयो भनेर भने तिनीहरूलाई ठाउँ बनाइदिनको त यी नेताहरूले कुर्सी छोड्नु पऱ्यो नि त कुरा त त्यो हो नि त नियत भएन त्यस कारणले बिआरआई पनि गिजुलिन्छ मेरो विचारमा हगि र बिआरआईमा त गिजुलिनु त्यो आफ्नो ठाउँमा छ कहीँ आर्मीको कारणले फास्ट ट्र्याकमा चाहिँ नलियोस् मैले आर्मीका भूतपूर्व चिफहरूलाई पनि भनेको छु यो चाहिँ तपाईँहरू याद गर्नु होला सबै लोन लिनुहोस् आफ्नो दिनुहोस् बरु तपाईँहरूका आफ्ना के अरे वेलफेयर फन्डहरू छन् त्यसबाट गभर्मेन्टलाई लोन दिनुहोस् होइन सञ्चय कोषको पैसा लिनुहोस् नेपालले बनाउन सक्छ निजगढ एयरपोर्टको चाहिँ जग्गा जुन स्मार्ट सिटी छ त्यसबाट पैसा आउँछ त्यसबाट बनाउनुहोस् भनेर बिआरआई जुनसुकै अरू प्रोजेक्टमा गए पनि के हुन्छ त्यो आफ्नो ठाउँमा छ तर फास्ट ट्र्याकमा बिआरआई आयो भनेर भने हिँड्दा चुप लागेर बस्दैन फास्ट ट्र्याकमा मात्रै कि अरू फास्ट ट्र्याक चाहिँ त्यो इन्डियाको सिक्युरिटीसँग डाइरेक्ट कन्सर्न भएको प्रोजेक्ट हो त्यो अरूमा चाहिँ के होला त के गर्ला त इन्डियाले अरू त तपाईँको भोलि भन्नुहोस् न अब हाइड्रोमा आएछ एकछिनलाई मान्नुहोस् भनेर भने हाइड्रो उसैले बेच्छ कन्ट्रोल लिन्छ होइन किन बेचेर दिन सक्ने स्थिति छैन इन्डियाले हाम्रो बिजुली किन्दैन 5 वर्षपछि त्यो लेखेर लिनुहोस् यदि हाइड्रोमा त्यो बिआरआई होइन हाइड्रो त हामीहरूको मैले ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि नै भनेको छ हाम्रो हाइड्रो भनेको इलेक्ट्रिक भनेको हाम्रो उत्थान गर्ने ठाउँ होइन यसबाट चाहिँ के हो भने हामीले इन्डियालाई पानी बेच्ने हो इन्डियालाई पानी चाहिएको छ हाम्रो बिजुली चाहिएको छैन अहिले पनि भन्नुहोस् न इन्डियाबाट बिजुली आएर अहिले हाम्रो बत्ती बलिरहेको छ हामी डलरमा पैसा तिर्दैछौँ इन्डियालाई किनभने हामीसँग आइसी छैन हामी त्यो रेमिटेन्सको पैसाले बत्ती बालेर यहाँ हामी बसेका छौँ उहाँ मान्छे चाहिँ 50 डिग्रीको चाहिँ उसमा बसेको छ यस्तो अवस्थामा अघि अरू चाहिँ सबै चिज छोड्नुहोस् कि यो बिआरआई र एमसिसीको जुन अहिले एमसिसीलाई यत्रो गरेर अमेरिकालाई चाहिँ एकदम कलङ्कित गर्यो सबै चिज गर्यो धन्न अहिले इन्डियालाई चाहिँ गाली गरेको छैन यहाँको राष्ट्रवाद भनेको चाहिँ इन्डियालाई र अमेरिकालाई गाली गर्यो भने त्यो राष्ट्रवादी भयो होइन
गाली गरेन भनेर भनेदेखि त्यो अराष्ट्रियवादी हुन्छ भन्ने जुन कन्सेप्ट अहिले कम्युनिस्टहरूले फैलाएको छ, त्यसो हामीले कम्युनिस्टलाई गाली गर्दाखेरि चाहिँ के हुने, अराष्ट्रिय तत्त्व हुनेछ। यो चिज चाहिँ खतरनाक हो क्या, दिमागमा पारिदियो कि जस्तो आमाले चाहिँ डराउँछ नि, ए न राति रुँदाखेरि फलानु भूत आउँछ भनेर नरो भने आम गरेर, त्यस्तो किसिमको हाम्रो जनतालाई यी नेताहरूले पारिदियो। अब नेपालीहरूले बुद्धि पुऱ्याएन भने यो एमसिसी र बिआरआईले गरिदिँदाखेरि यहाँ लोन भनेको चिज विकासको लागि लोन आउने चान्सेस छैन। अब जो पनि पैसा आउँछ, चाहे त्यो वर्ल्ड ब्याङ्क होस्, एसियन डेभलपमेन्ट ब्याङ्क होस्, जुनसुकै ब्याङ्कको पनि पैसा आउँदाखेरि आखिरमा गएर हामी एउटा न एउटा डोमिनेन्समा, चाहे वेस्टर्न डोमिनेन्स भन्नु चाहे इन्डिया भन्नुहोस्, अल्टिमेटली इन्डिया र चाइनाकै कुरा हो, हामीहरूले इन्डिया र चाइनासँग राम्रो रिलेसन राख्न सक्यौँ भनेर भने बिआरआई पनि थमेर जान्छ, एमसिसी पनि थमेर जान्छ। तपाईँ एउटा भन्नुहोस् न, अनुदान भनेको कस्तो हुन्छ? पूर्व पश्चिम राजमार्ग सबै अनुदानले बनेको हो नि, त्यसमा हाम्रो एक पैसा पनि लागेको छैन नि। अघि सुरुमा राजा महेन्द्रले जति गरे, तर के हो भने चाहे त्यो अब ढल्केवरदेखि काँक्रभिटासम्म इन्डियाले बनाइदिएको, हामीलाई यति पर्सेन्ट लगाउनुपर्छ भन्ने छैन, ढल्केवरदेखि पसलयासम्म तपाईँको रसियनले बनाइदिएको, बुटौलदेखि उता ब्रिटिसले बनाइदिएको हो, त्यहाँबाट गएर चाहिँ फेरि उताबाट इन्डियाले बनाइदिएको छ। यी सबै चिज त अनुदान हो नि त, त्रिभुवन राजपथ अनुदान हो, कोदारी राजमार्ग अनुदान हो, त्यसमा हाम्रो सेयर छ त छैन नि। उनीहरूले आएर बनाइदिए, नभए हामी नेपालीलाई दिएको त्यो पनि बन्ने थिएन। पूर्व पश्चिम राजमार्गमा रसियन आफै आयो, ब्रिटिस आफै आयो, इन्डियन आफै आएर बनायो अघि। अब हामी नेपालीले आफैले बनाउनको लागि चाहिँ के छ भनेर भने यो बिआरआई र एमसिसीको टक्कर गर्नु दिनु भएन। यसले एमसिसी आउँछ बिआरआई आउँछ भन्दा पनि हाम्रो जनमानसमा चाहिँ बिख गरिदियो। अब पाँच वर्षसम्म हामीहरूले नहेरिकन भएन, भोलि भनौँ न विप्लवहरूले ठाउँमा गएर चाहिँ जहाँ अब काम भइराखेको छ त्यहाँ गएर चाहिँ काम गर्न दिएन भने बिआरआई के हो, के अरे एमसिसी के हो भने थाहा नहुने भयो। त्यस्तै बिआरआईको एउटा प्रोजेक्ट ल्याएर हेरौँ न हामी पनि, तर एउटा रेलवे नै ल्याएर आउँ, के सर्त हुँदो रहेछ? बिआरआईको मेम्बर पो भयो त हामी, त पार्टिसिपेन्ट पो भयो त, लोन त साइन गराएको छैन नि। लोनको पनि त्यसको पनि त एक दिन साइन गरेपछि त, जस्तो एमसिसीको बुँदा बुँदामा डिस्कस भयो त्यसमा पनि डिस्कस हुन्छ। हामीहरूलाई यो एमसिसी गिजो लिएर जुन नेताहरूले गरे होइन, अहिले त के अरे उसमा हाउसमा लानुपर्ने, पास पार्लियामेन्टले पास गर्नुपर्ने भन्ने त थिएन भन्छन् नि त होइन, ओली सुरुवातमा थिएन थिएन भनेर भन्छन् भने यो किन गिजो लियो? भोलिको दिनमा यो बिआरआईमा पनि अघि यहाँले भने जस्तो हामीले त्यो लोन ठ्याक्कै लिने चरणमा नै त प्रवेश गरिसकेका छैनौँ, एउटा सदस्य नभयौँ भनेर जसरी यहाँले भन्नुभयो, त्यो लिने चरणमा नै प्रवेश गर्ने त्यो अवस्था आउँदाखेरि भनेको त्यहाँ डरलाग्दा प्रावधानहरू पनि हुन सक्छन् भन्ने यहाँको होइन, त्यो नपढिकन अहिले के भन्नु पहिलो कुरा, तर भएका घटनाहरूले विश्लेषण गर्नु पऱ्यो नि त। जस्तो श्रीलङ्काको पोर्ट लियो 900 वर्षलाई, गिलगिट लियो होइन, यतापट्टि तपाईँको बलुचिस्तानको चाहिँ त्यो लियो के अरे पोर्ट लियो भनेर भने हाम्रो लिँदैन भन्ने प्रावधान हुन्छ कि हुँदैन हेर्नुपर्ने कुरा त्यो भयो नि त। नेताहरूले भोलि हामीले तिर्न सकेनौँ भनेर भने त्यसको चाहिँ के प्रावधान राख्छ हामीहरूले, कि जङ्गल दिनुपर्ने हो कि हाम्रो मिनरल दिनुपर्ने हो कि त्यही प्रोजेक्टबाट चाहिँ आम्दानी गरेर तिर्न सक्नुपर्ने हो कि? एकछिनलाई भन्नुहोस् न, ल त्यो तिर्न सकेन भने हामीलाई चाहिँ 1 करोड CFT कास्ट चाहिँ दिनु भनेर भन्यो भनेदेखि त्यो कास्ट त काट्नु पऱ्यो नि हामीले जङ्गलमा। त्यस बेलामा चाहिँ इन्भाइरोमेन्टको असर के पर्छ, एफओले के गर्छ, यो सबै चिज छ नि त। त्यस कारणले यो सजिलो छैन बिआरआई ल्याउन पनि। अब लोन पनि तपाईँको एडिबी र के अरे वर्ल्ड ब्याङ्क र आइएमएफबाट आउने त, त्यो त पश्चिमाले नै अमेरिकनकै कन्ट्रोलमा छ नि त, इन्डियनको कन्करेन्स नभइकन त्यो सेक्सनबाट लोन आउँदैन। बिआरआईको लोनले
नेपालको प्रोजेक्टै उसले आफू 100 वर्षको लागि या 50 वर्षको लागि लिने भयो भने इन्डिया चुप लागेर बस्दैन. त्यो स्थिति आउन न मोदीले दिन्छ होला न सीले आउन दिन्छ. बुझिसक्यो त्यसको ज्वलन्त उदाहरण युक्रेन छ. हुन्छ, आजका लागि कुराकानी यति गरौँ. समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई. थ्याङ्क यू. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक श्याम बस्नेतसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.